अरू देशमा दुःख भनेको यस्तो छ, यस्तो खाएर पैसा कमाउनु छ, घरमा फोन गऱ्यो भने आइफोन ल्याइदिनु भन्छ, दुई लाख चार लाख पठाइदिनु भन्छ, कसरी कमाइरहेछ, के खाइराखेको छ भन्ने कुराहरू नबुझिकन पैसाको अर्डर गर्छन्, आइफोनको माग गर्छन्। ए बिचारा परदेशीको दुःख कसले बुझिदिने, यस्तो खाएर दिनभरि यस्तो खाएर काम गर्नुपर्छ। यी हुन् स्याङ्जाका साजन, आफ्नो भविष्यको उज्जवल भविष्यको, आफ्नो परिवारको उज्जवल भविष्यको बाटोहरू खोज्दै रोज्दै ए साउदीको परदेशमा यस्तो सुखा रोटीसँग यसरी खाएर जीवन गुजारा गरिरहेको छ, पैसा कमाइरहेछ। साजन भन दुई शब्द, दुई शब्द भन न तिमी, बिचरा बोल्नु चाहेको छैन, सुक्खा रोटी खाने व्यवस्थाताले बोल्न अलिक फुर्सद छैन।